हिजो को दिन में पूरा नभएर थन्केर बसेका अधुरा रहेका विकास का योजनाहरू छन्, त्यसलाई एउटा गन्तव्यमा पुर्याउने जिम्मेवारी अब चाहिँ हाम्रो हो। हामी यो जिम्मेवारी प्रति पूर्ण रूपले सचेत छौँ, आफ्नो वचनबद्ध छौँ। हामीले त्यति नै बोलेका छौँ जति गर्न सक्छौँ, र आज फेरि पनि दोहोऱ्याउन चाहन्छु कि जे कुरा बोलेका छौँ त्यो हामी गर्छौँ। त्यही कुरा तीमध्ये अगाडि बढ्न थालिसकेका छन्। मल खादकै कुरा होस् होइन, एक एक बोराका लागि चाहिँ नि दिनभर लाइन बस्नु पर्थ्यो। हुन त दीप प्रकाशजीले यो त टेम्पररी हो भन्नुभयो, ठिकै हो उहाँले भनेको। यो टेम्पररीलाई पर्मानेन्ट बनाउनु छ दीप प्रकाशजी, तर टेम्पररी पनि हिजो नहुँदाखेरि धेरैले दुःख पाएका। एक एक बोरा अहिले 500 टन भनेको मतलब कुनै पनि किसान अब तत्कालका लागि मल खादको अभावमा उसले त्यो दुःख भोग्नु पर्दैन, र सही दाममा त्यो मल उपलब्ध गराउने जिम्मेवारी, त्यो जिम्मेवारीको लागि एउटा व्यवस्थित पारदर्शी सिस्टम बनाउने काममा नगरपालिका र वार्डहरू लागिसकेका छन्। त्यस्तै गरिकन अर्को एउटा उदाहरण पनि मैले दिने गरेको छु। यही 30 दिनको एउटा विकासको प्रक्रियालाई यदि हिम्मतका साथ नडराइकन इमान्दारीका साथ अगाडितिर धकेल्ने प्रयास गर्यो भने हुँदो रहेछ भन्ने। यो बर्दघाटको रोड हेर्नुहोस्, बन्द भएर बसेको थियो, एक वर्षमा त्यो रोड अब बन्ने कुरा निश्चित भइसकेको छ। त्यही नै कन्ट्राक्टरले आएर नेपाल सरकारलाई कुना कुनै थप पेमेन्ट बिना, भुक्तानी बिना त्यो बनाउने प्रण गरेको। यी सब केही प्रतिनिधि उदाहरणहरू मात्र हुन्, केही ठुलो कुराहरू भएका छैनन्। ठुला कुराहरू गर्न त बाँकी छ। यो डुबान, यो क्षेत्रको सबभन्दा प्रमुख समस्या भनेको डुबानको समस्या हो। हजारौँ बिघा जग्गा डुबानमा पर्दाखेरि खालि त्यो खेती हुन मात्र नसक्ने होइन, त्यसले सामाजिक समस्या समेतलाई निम्ति आएको छ। त्यसलाई चाहिँ नि ब्याङ्कमा दिँदो राख्न पाइँदैन, बेच्न पाइँदैन, आदि इत्यादि यस्ता कुराहरू हामीले धेरैचोटि गरेका छौँ। हामीले यस्तै यिनै समस्याहरूलाई समेटेर 31 बुन्दाको एउटा प्रष्ट रोड म्याप बनाएका छौँ, र त्यो रोड म्याप विकासको रोड म्यापका बारेमा हिजोदेखि प्रत्येक पालिकासँग एउटा गम्भीर छलफलमा हामी जुटेका छौँ। एक महिनाभित्रमा यी सम्पूर्ण विकासको रोड म्यापलाई समय सीमासँग बाँधेर एउटा खाका हामी सबका अगाडि पस्कनेछौँ, र त्यो पस्किएको खाकालाई हरेक 2 महिनामा उहाँहरूले अनुगमनको एउटा सिस्टम, एउटा व्यवस्था मिलाउनु हुनेछ। त्यसमा हामीलाई पनि सरिक गराउनु हुनेछ एउटा निर्वाचित सदस्यको हैसियतले। जुन काम वार्डले गर्नुपर्ने हो वार्डले गर्छ एउटा निश्चित समय सीमाभित्र, पालिकाले गर्नुपर्ने गाउँपालिका नगरपालिकाले गर्ने नगरपालिका र गाउँपालिकाले गर्छन्। त्यहाँ थप्नुपर्ने स्रोत साधन र गर्नुपर्ने बल प्रदेशले गर्छ, त्यसको चाहिँ आश्वासन विश्वप्रेमजीले अघि दिइसक्नु भएको छ, दिनरात लागिरहन्छु भन्नुभएको छ। भने झन् सजिलै भयो होइन, विनोद चौधरी त कहिले फर्किने हो भन्ने चिन्ता थियो, उहाँ त यहीँ नै बस्नुहुन्छ। अब विनोद चौधरी पनि फर्केर खै यो त चुनाव जितेपछि आउँदैन भन्थे नि त होइन, एक हप्ता नपुर्दै आएँ नि त, म आएँ कि आइन, आउन मात्रै आइन, विकासको त्यो रोड म्यापलाई बोकेर हिँड्न पनि थालिसकेँ, दौडिन पनि थालिसकेँ, आफू मात्रै दौडिन होइन सबैलाई दौडाउन पनि थालिसकेँ। यो हाम्रो सङ्कल्प, यही सन्देश मेरो तपाईँहरूलाई आग्रह छ, हृदयदेखि नै घर घर पुर्याउनु होला कि तपाईँहरूको निर्णय तपाईँहरूको मेहनत खेर जानेवाला छैन। हामी त्यो काममा लाग्नेछौँ पुरा, चाहे त्यो युवाको समस्या होस्, युवालाई स्वरोजगार बनाउने समस्या होस्। अघि सुरुमै उमा शङ्करजीले भन्नुभयो कि नो भिजा नो टिकट भन्ने कुराले हामीलाई टेन्सन नदियोस् आउने दिनहरूमा, त्यो उहाँले गर्नुभएको त्यहाँनिर सङ्केत भनेको बाहिर मात्रै जाने, बाहिर गए मात्रै रोजगारी पाउने हाम्रा पढे लेखेका युवाहरूले, पढे लेखाको त कुरै सबैले भन्ने कुरा भन्नु खोज्नुभएको हो। त्यही नै हो हाम्रो प्रयास, कसरी युवालाई स्वरोजगार बनाउने,
कसरी त्यो युवाहरूको लागि क्रमशः यिनै समुचित व्यवसायगिरी रोजगारीको व्यवस्था गर्ने, स्वरोजगार भन्दाखेरि साना साना काम गर्न सक्नका लागि सिपयुक्त बनाउने। पढाइ मात्रले हुँदैन आजको दुनियाँमा, अहिलेको दुनियाँमा पढाइको साथ साथ त्यसले प्राविधिक शिक्षा खोज्छ, सिप खोज्छ केही न केही गर्न सक्ने योग्य बन्नका लागि। त्यसका लागि पनि हामीले केही तयारीहरू गरिसकेका छौँ, गर्दैछौँ। टेक्निकल स्कुलहरू ठाउँ ठाउँमा खोल्ने प्रयास हाम्रो अगाडि बढिसकेको छ। व्यावहारिक रूपमा कहीँ त कक्षा सञ्चालन हुनेवाला छन् हप्ता 10 दिनमा। महिलाको लागि पनि त्यसै गरी गरे यही वर्तघाटमा, के अरे त्यो ठाउँको नाउँ जहिले पनि बिर्सिन्छु समुझी, सुखोडा होइन, सुखोडामा महिलाको सिपको तालिम र उति तालिमलाई तालिम दलले लिन्छन्, उनीहरूलाई कसरी सहयोग गर्ने त एउटा आफूले केही गरी खानका लागि। त्यस्तै गरिकन बोर्डरको कस्टमको समस्या होस्, अघि उहाँ चाहिँ दिप प्रकाशजीले बहुत मार्मिक ढङ्गले भन्नुभयो यो स्मग्लिङ भन्ने कुराको ट्रान्जिट पोइन्टका रूपमा बुझावाको लागि यो भटौलिया भएर बसेको छ भन्ने। त्यसको लागि के गर्नु पर्यो? आज चाहिँ नि खालि गृह मन्त्रालयको त्यो फाइललाई मात्र अगाडि धकेल्नु पर्यो कि अरू पनि राजनीतिको साँचोहरू विभिन्न चाहिँ नि त्यसलाई पनि कस्नु पर्यो, अलिकति अनुशासन हरेक तहमा लागू ल्याउनु पर्यो। यी सबै कुराप्रति हामी संवेदनशील छौँ र अझ थप संवेदनशील बनाउनु पर्छ यो सिस्टमलाई। राज्यको एक पैसाको पनि चुहावट भनेको विकासको चुहावट हो, त्यो नभइकन विकासको यात्रा अगाडि बढ्दैन। अहिले राष्ट्र एउटा गम्भीर मोडमा उभिएको छ। अहिले यो गत 4 महिनाको हिसाब हेर्नुभयो भने त्यहाँनिर राजस्वको दर अहिले खर्च धान्न नसक्ने स्थितिमा पुगेको विस्थिति छ। त्यो एउटा छुट्टै कुरा हो, म त्यो अर्कै फोरममा गरौँला। त म यहाँहरूलाई फेरि एकचोटि विश्वास दिलाउन चाहन्छु कि यसै गरिकन फर्की आउनेछु। आज चाहिँ नि यहाँनिर यो कार्यक्रमको आयोजना गरिदिनु भयो, मलाई यो सबै यहाँनिर धेरैलाई भेट्ने मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने मौका भयो, त यहाँहरूको माध्यमबाट ती कुराहरू अब अझ बाहिर घर घरमा जानेछन् भन्ने पनि विश्वास लिएको छु र म पनि जानेछु, चिन्ता नलिनु होला होइन। तर केही कुरा गरेर त्यो कुरा गरेको कुरा लिएर जानु पाएँ मलाई धनवर्ता, किनकि कामले बोल्छ के, कामले बोल्नु पर्दछ, मान्छेले मात्रै भाषण गरेर के पनि हुँदैन। अहिले अलिकति म त्यहाँनिर अलिक स्वाभिमानका साथ यहाँ किन बोल्न सक्छु भन्नु होला भने कि चुनावको प्रचारकै क्रममा 60 दिनमा पनि हामीले कामका लागि, विकासका कुराका लागि, समस्याका समाधानका लागि विश्राम लिएनौँ। हरेक कुरालाई हामीले चुनावसँग र भोटसँग जोडेनौँ। गर्न सक्ने कुरा त गर्नु पऱ्यो नि, के भयो र त्यसको लागि? र विकास भन्ने कुरा कुनै खालि पार्टी र कुनै गुटसँग जोडिएको कुरा पनि होइन, यो सबैलाई जोड्नुपर्ने कुरा हो र हामी त्यो काम गर्छौँ। चाहे त्यो केराको उद्योगको कुरा होस्, किसानलाई चाहिँ नि उसले आफूले मेहनत गरेर उब्जाएको उखुको समुचित मूल्य तत्काल चाहिँ नि भुक्तानी पाउने समस्या होस्, मलको समस्या होस्, यी सबै कुरामा एक एक गरिकन हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई यो कुराको विश्वास रहोस्, यति विश्वास दिलाउँदै यहाँहरूको माया, यहाँहरूको स्नेह, यहाँहरूले दिनुभएको सद्भाव सहयोग, जसका कारणले अहिले यहाँ उभिएर हामीले यो कामको, यो नेतृत्वको, यो विकासको नेतृत्व गर्ने मौका पाएका छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।